नमस्ते। अस्ति 27 र 28 जुलाई रुस र अफ्रिकाको शिखर सम्मेलन दोस्रो शिखर सम्मेलन भयो। पहिलो शिखर सम्मेलन 2019 मा भएको थियो र यो शिखर सम्मेलन यसकारणले धेरै महत्त्वपूर्ण विश्वको भूराजनीतिमा धेरै महत्त्वपूर्ण मलाई किन लाग्छ भन्छ भने युक्रेन द्वन्द्वपछि विश्वको स्वरूपमा धेरै ठूलो परिवर्तन आइसकेको छ र अन्तर्राष्ट्रिय शक्ति सन्तुलन शक्ति समीकरण मात्रै होइन कि अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्ने जुन एउटा सिद्धान्तहरू हुन् जुन विचारहरू हुन् त्यसमा पनि भारी चाहिँ तपाईको परिवर्तन आइसकेको छ। जस्तो अन्तर्राष्ट्रिय सम्बन्धलाई के आधारमा हेर्ने कसरी जाँच्ने मापदण्ड के आदि इत्यादि धेरै चीजहरू थिए पहिले। अब ती चीजहरूमा पनि धेरै ठूलो परिवर्तन आइसकेको छ किन विश्व ठ्याक्कै दुईवटा मूल्य मान्यतामा तपाईको फाटिसकेको छ, दुई फ्याक भइसकेको छ। त्यो शक्तिको हिसाबले मात्रै होइन मूल्य मान्यता सिद्धान्त र विचारको हिसाबले पनि दुई फ्याक भइसकेका हुनाले अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि हैन हिजोको एउटै विचारले र त्यसबाट बनेका मापदण्डहरूबाट चल्ने सम्भावना अब चाहिँ छैन। यो कोणबाट तपाईको युक्रेन द्वन्द्वपछिको पहिलो घटना भएको हुनाले मैले रुस र अफ्रिका बीचमा अस्ति 27 र 28 जुलाईका दिन जो चाहिँ शिखर सम्मेलन भयो सेन्ट पिटर्सबर्गमा रुसको त्यसको चाहिँ भारी तपाईको ऐतिहासिक महत्त्व मैले देख्छु र त्यहाँ के भयो मैले छोटकरीमा त्यहाँ 74 वटा बुँदामा एउटा चाहिँ सहमति भएको छ र उनले त्यो घोषणापत्र जारी गरेका छन्। अब त्यो सबैले अध्ययन गर्ने कुरा हो, सबै यहाँ उठाएर साध्य लाग्दैन। मैले त्यहाँ भित्रका केही महत्त्वपूर्ण वैश्विक राजनीतिलाई निकै ठूलो असर पार्ने केही महत्त्वपूर्ण कुराहरू मात्रै मैले चर्चा गर्छु र त्यो भन्दा अगाडि अलिकति मैले के गर्न चाहन्छु भन्छ भने यसको पृष्ठभूमि जो शिखर सम्मेलन हो यसको पृष्ठभूमि अब यो चाहिँ तपाईको युक्रेन द्वन्द्वपछि एउटा परिवेश यसको सन्दर्भ युक्रेन द्वन्द्वपछि विश्व ठ्याक्कै दुई फ्याकमा विभाजित भएको अवस्थामा भएको छ एउटा सिङ्गो महादेशसँग र त्यो पनि युद्धको एउटा मुख्य पात्र रहेको देशका बीचमा रुस र अफ्रिकाका बीचमा। अब त्यसमा पनि तपाईको अर्को सन्दर्भ के छ भन्छ भने 2022 को जुलाईमा युक्रेन द्वन्द्व सुरु भएको 2-3 महिनापछि जो खनिज के रे चाहिँ खाद्यान्न र फर्टिलाइजरहरू हैन जस्तो जैविक मलहरूको निर्यातमा जो असहजता आयो अथवा जो त्यो रोकियो नि कृष्ण सागरबाट हुने निर्यात युद्धले रोकियो त्यसलाई खोल्नको निम्ति इस्तानबुलमा अगस्तमा एउटा सम्झौता भएको थियो र अब युक्रेन र रुसका बीचमा एउटा सम्झौता भयो। त्यसको मध्यस्थ गर्दा थिए संयुक्त राष्ट्रसङ्घ र टर्की। अब त्यो बीचमा अलिकति खलबलियो केही समय अवरुद्ध भयो। अब त्यही चाहिँ एउटा सहमति विपरीत काला सागरमा रुसको चाहिँ मस्कोवा भन्ने युद्धपोत माथि युक्रेनले आक्रमण गरेपछि केही समय अवरुद्ध भयो तर त्यसलाई वार्ता गरेर फेरि चाहिँ तपाईको खोलियो। तर अस्ति चाहिँ 22 तारिखका दिन त्यो चाहिँ तपाईको 17 तारिखका दिन म्याच सकियो। अस्ति 17 जुलाईका दिन म्याच सकियो। म्याच चाहिँ तपाईको थप्न वा फेरि त्यसको निम्ति वार्ता गर्न रुसले इन्कार गर्यो, रुसले नगर्ने भयो। कारण के भन्छ भने पोहोर चाहिँ तपाईको त्यो इस्तानबुल सम्झौता हुँदा राष्ट्रसङ्घ र टर्कीसँग जुन सहमति भएका थिए रुसले उठाएका कार्यान्वयनमा लाग्नुपर्ने ती कुराहरू चाहिँ कार्यान्वयनमा गएका थिएनन्, पश्चिमाहरूले मानेनन्। ती के थिए भन्छ भने जस्तो रुसको निर्यातलाई चाहिँ सहज हुन दिनुपर्ने हैन जस्तो युरोपियनहरूको कब्जामा रहेका धेरै बन्दरगाहहरूमा रुसी चाहिँ तपाईको खाद्यान्नहरू अहिले पनि रोकिरहेछन् हैन। पोहोरदेखि नै उनले बाटो खोलेनन्, अमेरिकनहरूको कब्जाबाटमा खोलेनन्। एउटा खाद्यान्न आपूर्तिलाई उनले सहज हुन दिएनन् नम्बर 1। दोस्रो भुक्तानीको निम्ति जस्तो कतिपय देशहरू जहाँ चाहिँ अहिले पनि डलर चल्छ अथवा युरोपमा युरो चल्छ जहाँ रुसी तपाईको खाद्यान्न र मल निर्यात हुन्छ ती देशहरूलाई भुक्तानी गर्नको निम्ति स्विफ्टले बाटो खोल्नुपर्ने जो पेमेन्ट सिस्टम छ युरोपियनहरूको अहिले विश्वव्यापी रूपमा चलेको त्यो स्विफ्टबाट चाहिँ रुसलाई रुसको एग्रिकल्चरल बैंकमा भुक्तानी गर्ने बाटो खोल्नुपर्ने हैन। त्यो एउटा सहमति थियो, त्यो पनि पश्चिमाहरूले कार्यान्वयन गर्न दिएनन्, मानेनन्। र तेस्रो के थियो भन्छ भने रुसको त्यो बेला आरोप पोहोर गएको 1 वर्ष अब रुसले सबैभन्दा ठूलो मात्रा अफ्रिकालाई भने पठाउने तर जति पनि युक्रेन र रुसबाट चाहिँ तपाईको निर्यात भयो नि फर्टिलाइजर र चाहिँ तपाईको अनाजको त्यसको 70% युरोपले कब्जा गर्यो,
सबै युरोपले कब्जा गर्यो। 27% टर्कीले कब्जा गर्यो। अफ्रिकामा गयो मात्रै 30%। पुटिनले त्यो कुरो पोरै पनि उठाएको थिए र अहिले पनि त्यो कुरो उठाए। त्यसैले जसको निम्ति अनाज पठाइएको हो र जैविक चाहिँ तपाईको मल पठाइएको हो त्यसलाई नै नपाउने भइसकेपछि हामी त्यो सम्झौता नवीकरण किन गर्ने भन्नेमा गए। हामी अफ्रिकासँग छुट्टै चाहिँ सम्झौता गर्छौँ, आफ्नै ढङ्गले पठाउँछौँ। त रुसको पक्षमा रहेका जति पनि सहमतिहरू हुने तिनी कार्यान्वयन नगरिएपछि रुसले सम्झौता गर्न नचाहेको अथवा रद्द गरेको अवस्था दोस्रो सन्दर्भ। तेस्रो सन्दर्भ, अब अफ्रिका अहिले संसारको सबभन्दा ठुलो प्राकृतिक स्रोत हो। अहिलेसम्म चाहिँ पश्चिमाहरूले एक्लौटी रूपमा लुट्दै आएका थिए। निकै ठुलो प्राकृतिक स्रोत हो। सायद मलाई लाग्छ रुसले त्यो प्राकृतिक स्रोतको उपयोग एउटा द्विपक्षीय चाहिँ तपाईको व्यापार र विकास अगाडि बढाएर त्यो स्रोतलाई आफ्नै ढङ्गले उपयोग गर्न चाहेको अवस्था हैन। अब त्यो चाहिँ परिस्थितिका बीचमा किन एकातिर जस्तो पश्चिमाहरूले पूर्वी रुसमाथि प्रतिबन्ध लगाइरहेछन्, अब रुसमाथि पनि समस्या छ, जस्तो स्रोतहरूको समस्या छ, बजारको समस्या छ, आयातको समस्या छ, निर्यातको समस्या छ। अब यो सबैलाई चाहिँ सहज बनाउनुको निम्ति अफ्रिकासँग विकास र व्यापारको एउटा चाहिँ वातावरण भरपर्दो बनाउने खालको रुसी रणनीति। र अब अर्को सन्दर्भमा मैले यो सम्झौताको पृष्ठभूमि के देख्छु भन्छ भने सन् 2014 पछि जब क्रिमियामा यानुकोभिचको अवदस्त चाहिँ बर्खास्तगी गरे अमेरिकनहरूले एउटा कु गराएर र त्यसपछि जो क्रिमिया चाहिँ रुसले चाहिँ तपाईको मिलायो, त्यसपछि विश्वमा जो चाहिँ एउटा सम्बन्धमा ठुलो परिवर्तन आयो नि, उथलपुथल हुन सुरु गर्यो। यो सन्दर्भमा यिनी सबै सन्दर्भमा यो चाहिँ शिखर सम्मेलनको धेरै ठुलो महत्त्व मैले देख्छु हैन, निकै ठुलो महत्त्व चाहिँ मैले देख्छु। अब त्यसमा पनि अर्को महत्त्व के हो भन्छ भने जस्तो युक्रेन द्वन्द्वभन्दा अगाडिको स्थिति हेर्नु भने अफ्रिका भनेको युरोप र अमेरिकाको आर्थिक राजनीतिक कोलोनी उपनिवेशै हो हैन। जस्तो अफ्रिकाबाट जस्तो फ्रेन्च लगायत विदेशी सेनाहरू निकालिन धपाइन थालेको त युक्रेन द्वन्द्वपछि हो। त्यसपछि मात्रै उनको मनोबल उठ्यो। धेरै देशहरूमा जबरजस्ती फ्रेन्चहरूलाई निकाले, सबभन्दा बढी देशमा फ्रान्स नै बसेको रहेछ अफ्रिकामा। अब एउटा चाहिँ अफ्रिका पश्चिमाहरूको चाहिँ उपनिवेश रहेको अवस्था हैन, हिजोसम्मको अवस्था। अब त्यसमाथि पनि जस्तो अब यो विश्व डामाडोल हुँदै गएपछि चीनको त अलि पहिलेदेखि थियो बीआरआईको नाममा। चीन बाहेक तपाईको जस्तो जापान भयो, युएई भयो, इन्डिया भयो, टर्की भयो, साउदी भयो, यो पछिल्लो कालमा यिनीहरू पनि सघन रूपमा केन्द्रित हुँदैछन् अफ्रिकामा स्रोतको कारण। एउटा स्रोत मात्र हैन, 1 अरबभन्दा तपाईको बढी जनसङ्ख्या पनि छ अफ्रिकामा है। झन्नै 1.25 अरब जनसङ्ख्या छ अफ्रिकामा। एउटा त बजार भयो, दोस्रो चाहिँ अफ्रिकाको स्रोत साधन भयो, सबै केन्द्रित भइरहेछन्। त्यसकारणले यो सन्दर्भमा रुसको उपस्थिति निकै महत्त्वपूर्ण छ। किन भन्छ भने रुस त कस्तो भन्छ भने अरू देशभन्दा निकै ठुलो चाहिँ भरपर्दो सम्बन्ध चाहिँ अफ्रिकासँग भएको देश हो दोस्रो विश्वयुद्धपछि हैन। जस्तो अफ्रिकाका धेरै देशहरूलाई उपनिवेशबाट मुक्त गरेको सोभियत सङ्घले हो हैन। त्यो बेला जो अमेरिकन उपनिवेश थिए, युरोपियन उपनिवेश थिए, उपनिवेशवादको विरुद्धमा एउटा लहर चल्यो विश्वभरि। त्यही बेला सोभियत सङ्घको मद्दतमा अफ्रिकाका धेरै देशहरू स्वतन्त्र पनि भए, केही देशहरू हुन सकेनन्। अब अफ्रिकामा अर्को एउटा मैले यसको महत्त्व अहिले मैले के देख्छु भन्छ भने जस्तो स्रोतहरू भयो, त्यसपछि उपनिवेशहरूको अन्त्य भयो, लेखी लिएर चीन र रुस जो अहिले विश्वको ध्रुवीकरणमा एउटा ध्रुव एउटा पोलको रूपमा चाहिँ देखा परिरहेका छन्, यिनीहरूका बीचमा एउटा समन्वय र सन्तुलनको एउटा विशाल सम्भावना देखिन्छ यो शिखर सम्मेलनपछि। अब यसमा कस्तो देखिन्छ भन्छ भने जस्तो 67-74वटा बुँदा हेर्नुभयो भने आर्थिक पाटा पनि धेरै छन्, तर चाहिँ आवाज बढी चाहिँ राजनीतिक मुद्दामा देखिन्छ हैन। यो मलाई लाग्छ दीर्घकालीन कोणबाट हेर्दा रुसको हात धेरै बलियो भएको मैले चाहिँ बुझ्छु। किन भन्छ भने आर्थिक पाटो भनेको आफ्नो चाहिँ हितमा एउटा लेनदेन र साझेदारीको कुरा मात्रै भयो। अब राजनीतिक पाटोमा सहमति भनेको त्यो दीर्घकालीन कुरा भयो हैन। किन राजनीतिक पाटो भनेको एउटा हेर्ने दृष्टिकोणमै सिङ्गो दुनियाँलाई हेर्ने दृष्टिकोणमै जब समानता आउँछ भने त्यो मित्रता
र त्यो निकटता एकदमै भरपर्दो हुन्छ। सम्झौतामा राजनीतिक आवाज एकदमै चाहिँ तपाईको बलियो छ, एकदमै चाहिँ तपाईको बलियो देखिन्छ। अब त्यसको असर के पर्छ अलिकति, जस्तो 54वटा अफ्रिकन युनियनमा 54वटा देशहरू छन्, 54वटा मध्ये 49वटा देशले चाहिँ तपाईको अहिले चाहिँ भाग लिए हैन। रुसी अब एउटा माध्यमहरू अथवा विश्वका माध्यम सञ्चार माध्यम हेर्दा 54वटा देशहरूले 54वटा देशमध्ये 17वटा देशका राष्ट्र प्रमुखहरू नै गए र अहिले चाहिँ अब 5-7 दिनदेखि चाहिँ एउटा समाचार आइरहेको थियो कि पश्चिमा अमेरिकन र युरोपियनहरूले त्यो रुससँगको शिखर सम्मेलनमा भाग नल्याऊ भनेर निकै ठुलो दबाब धम्की पनि अफ्रिकनहरूलाई दिएका थिए र त्यो दबाब र धम्कीको कारणले 2-4वटा देशहरू रोकिएको देखिन्छ हैन, 2-4वटा देशहरू अड्केको पनि देखिन्छ, तर 49 देशहरूलाई उनले चाहिँ रोक्न सकेनन्। यो मानेमा तपाईको सिङ्गो पश्चिमा जगत रुसका अगाडि कति लाचार र कति कमजोर भएर गइसकेको छ भन्ने कुरा यसले उजागर गर्छ। सिङ्गो युरो अमेरिका लाग्दाखेरि पनि, त्यत्रो दबाब र धम्की दिँदाखेरि पनि उनले धेरै लेख लेखे, अब तपाईको वक्तव्य दिए, कूटनीतिक क्षेत्र परिचालन गरे, तर अफ्रिकन देशहरूले मानेनन्। 49 देश भनेपछि झन्नै चाहिँ लगभग 90% भन्दा बढी चाहिँ तपाईको देशहरूको उपस्थिति भयो। अब त्यहाँ चाहिँ विभिन्न शीर्षकमा सहमति भएको छ, जस्तो एउटा चाहिँ दुई पक्षका बीचमा थाई मेकानिजम बनाउने, जस्तो वर्षेनी चाहिँ छलफल र बैठक गरेको निम्ति थाई मेकानिजम बनाउने भनेर चाहिँ एउटा समझदारी भएको छ हैन मेकानिजमको विषयमा। जस्तो राजनीतिक क्षेत्रमा धेरै बुदाहरू छन्, म सबै कहाँ गएन, मैले चाहिँ केही मुख्य दीर्घकालीन, अब जस्तो त्यसले विश्वको भूराजनीतिमा ठुलो असर पार्ने केही मुद्दाहरू छन्। जस्तो एउटा मुद्दा चाहिँ के छ भन्छ भने समुद्री राष्ट्रसङ्घको भूमिकालाई समन्वयात्मक बनाउन जरुरी छ अथवा समन्वय। यसको मतलब के हुन्छ भने राष्ट्रसङ्घ, त्यसमा पनि विशेष गरेर सुरक्षा परिषद हैन एकातिर ढल्केको छ र जो कमजोर छन्, जसको पहुँच छैन, त्यसप्रति उदासीन छ। त्यसकारणले रुसले के उठाएको छ, पहिले पनि उठाउँदै आएको थियो र यसमा पनि अहिले के वचन दिएको छ भन्छ भने सुरक्षा परिषदको स्थायी समिति हैन, स्थायी समिति भनेको जो 15 सदस्यीय हुन्छ, त्यसमा चाहिँ भिटो अधिकार प्राप्त 5वटा देशहरू छन्। त्यो स्थायी समिति के अरे चाहिँ सुरक्षा परिषदमा एउटा अफ्रिकाको स्थायी प्रतिनिधित्व को कुरा गरेको छ रुसले। स्थायी रूपमा अफ्रिकाको प्रतिनिधित्व गराउने विषयमा रुसले चाहिँ पहल गर्ने, भूमिका खेल्ने भन्ने भनेको छ र अफ्रिकनहरू त्यसमा चाहिँ राजी नहुने कुरै भएन। त्यसपछि युएन भित्र, राष्ट्रसङ्घ भित्र जो विभेदकारी व्यवहार छ र नीति पनि छ, त्यसको अन्त्य गर्ने, यो दोस्रो महत्त्वपूर्ण सहमति हो। यो के सहमति हो भन्छ भने यो अफ्रिकाबाट पश्चिमाहरूको हात काट्ने सहमति हो। किन भन्छ भने अफ्रिकाका कैयौँ देशहरूका मामिलाहरूमा राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल हुनु पर्यो वा महासभामा छलफल हुनु पर्यो भने त्यो प्रस्ताव अहिले पनि युरोपियन वा अमेरिकनले चाहिँ प्रस्ताव राख्छ। जस्तो अस्ति भर्खरै चाहिँ एउटा देशबाट फ्रान्सले गर्दै आएको थियो, विरोध भयो हैन, हामी यो स्वीकार गर्दैनौँ भन्ने अफ्रिकनहरूले विरोध गरे र जस्तो फ्रान्सले प्रस्ताव, अफ्रिकन देशको विषयमा छलफल गर्नु पर्यो भने फ्रान्सले प्रस्ताव तयार पार्ने, यस्तो चिजलाई पनि राष्ट्रसङ्घमा अनुमति दिएको थियो पश्चिमी दबदबाको कारणले। अब यसको अन्त्य गर्ने, यस्तै लगायत त्यहाँभित्र जो राजनीतिक भूमिका हो त्यसमा जो विभेद छ नि, भेदभाव छ, त्यसको अन्त्यको निम्ति काम गर्ने। अर्को चाहिँ ब्रिक्समा साझेदारी बढाउने, यो धेरै महत्त्वपूर्ण छ हैन। ब्रिक्समा त रुस पनि छ, चीन पनि छ। ब्रिक्समा साझेदारी बसाउने, साङ्घाई कोअपरेसन अर्गनाइजेसनसँग संवाद अगाडि बढाउने हैन, यो दुईटा सहमति पनि त्यहाँ भएको छ, बुदामा छ। अर्को महत्त्वपूर्ण, सायद यो पश्चिमाहरूसँग निकै दूरी बढाइदिने रुसको रणनीति पनि होला, यो अफ्रिकाबाट जति लुटे सांस्कृतिक सम्पदाहरू पश्चिमाहरूले, जस्तो युरोपियन अमेरिकनले, त्यो फिर्ता गर्नुपर्ने हैन, एउटा सम्झौतामा छ। र त्यस्तै चाहिँ त्यहाँका जति स्रोत लुटियो, प्राकृतिक स्रोतहरू जति लुटियो र जतिको हत्या भयो, त्यसको क्षतिपूर्ति दिनुपर्ने, जसले गरे त्यसको क्षतिपूर्ति दिनुपर्ने। अब त्यो पनि सहमतिमा छ। नस्लवाद, नस्लीय भेदभाव, धार्मिक भेदभाव, आक्रामक राष्ट्रवाद हैन, नवनाजीवाद, नवफासीवाद हैन, सबैको विरुद्धमा रुस र अफ्रिका एक ठाउँमा उभिए। उपनिवेशवाद, ट्रान्स एटलान्टिक दास व्यापार। ट्रान्स एटलान्टिक दास व्यापार भनेको पश्चिमी युरोप र अमेरिका
हैन बीचमा एटलान्टिक महासागर आन्ध्र महासागर भएर एउटा दासहरूको व्यापार गर्ने अब हिजो त चाहिँ मुख्य धन्दै हो हैन केही सय वर्ष अगाडि र अझै पनि फाटफुट रूपमा त्यो काम भइरहेको छ हैन त्यसको प्रतिरोध गर्ने र मातृभाषा प्रयोग गर्नमाथि जो प्रतिबन्ध रोकआउट छ अहिले पनि अफ्रिकाका धेरै देशहरूमा उनीहरूलाई आफ्नो मातृभाषा प्रयोग गर्न दिँदैन जस्तो इन्डियाको सर्वोच्च अदालतमा अंग्रेजी बाहेक अरू कुनै भाषा प्रयोग गर्न दिँदैन अहिले पनि ब्रिटिसहरूले चलाइरहेछन् यस्तै समस्या अफ्रिकामा छ यसको प्रतिरोध गर्ने एउटा सहमति र ठुला शक्ति राष्ट्रहरूले जो एकतर्फी प्रतिबन्ध लगाउने भन्छन् यसको विरोध गर्ने र अर्काको देशको पैसा हैन जस्तो व्यापारमा लगाएको निर्माणमा लगाएको अथवा बैंकमा राखेको पैसा फ्रिज गर्ने अथवा कब्जा गर्ने जो पश्चिमाहरूले गरिरहेछन् अहिले यसको निन्दा गर्ने यसको विरुद्धमा लड्ने यिनी चाहिँ तपाईको राजनीतिक क्षेत्रमा भएका सहमतिहरू हुन् जस्तो सुरक्षाको क्षेत्रमा धेरै सहमति भएछन् हैन जस्तो अफ्रिकाभरि चाहिँ आन्तरिक युद्धहरू छन् द्वन्द्वहरू छन् अब तिनको समाधान गर्नको निम्ति सहकार्य द्विपक्षीय सहकार्य र अफ्रिकाको खाद्य सुरक्षा र ऊर्जा सुरक्षाको ग्यारेन्टी अफ्रिकाको रणनीतिक स्थिरता हतियार नियन्त्रण निशस्त्रीकरण र सामूहिक विनाशका हतियारहरू ओसार पसार गर्नको निम्ति अब यसलाई चाहिँ रोकेर अफ्रिकालाई अलिकति सुरक्षित बनाउने लगायत रुससँग चाहिँ तपाईको सुरक्षा क्षेत्रमा जो टेक्नोलोजी हो प्रविधि हो अब त्यो प्रविधि चाहिँ रुसले चाहिँ उनीहरूलाई दिने अफ्रिकन देशहरूलाई दिने लगायतका थुप्रै सम्झौताहरू भएका छन् र व्यापार र आर्थिक क्षेत्रमा पनि यस्ता धेरै सम्झौता भएका छन् जस्तो रुसले प्रौद्योगिकी के रे प्रविधिहरू अफ्रिकालाई हस्तान्तरण गर्ने अफ्रिकाको बजार एकीकरण गर्ने हैन त्यो बजारलाई एउटै बनाएर अलिकति व्यवस्थित गर्ने अफ्रिकालाई मुक्त व्यापार क्षेत्र बनाउने हैन रुससँग आयात निर्यात चाहिँ तपाईको वृद्धि गर्ने लगायतका सम्झौताहरू भएका छन् अनि त्यसपछि अर्को चाहिँ रुसले G20 मा अफ्रिकी संघको प्रतिनिधित्वको निम्ति रुसले भूमिका खेल्ने पनि सम्झौता भएको छ र WTO विश्व व्यापार संगठन जो छ यसलाई यो भेदभावकारी छ त्यहाँ पनि यसका विरुद्धमा एउटा छलफल भयो र यसलाई गैर भेदभावपूर्ण विश्वव्यापी व्यापार प्रणाली बनाउनको निम्ति भूमिका खेल्ने किन विश्व व्यापार संगठन भनेको त्यो पहुँचवालाहरूको हैन त्यो हुने खानेहरूको सम्पत्तिशालीहरूको पकडमा छ उनको स्वार्थमा काम गर्छ अब त्यसलाई चाहिँ कसरी सबैको साझा प्रणाली बनाउने भन्ने चाहिँ दिशामा चाहिँ संघर्ष गर्ने पनि चाहिँ भाज लगायत शैक्षिक क्षेत्रमा पनि सहकार्य लगायतका अनि जलवायु परिवर्तन अथवा चाहिँ तपाईको पर्यावरणसँग सम्बन्धित पनि जस्तो अफ्रिकाको जो पर्यावरण बिग्रिँदै गएको छ त्यो विषयमा पनि सहमति भए यो बाहेक चाहिँ जस्तो सानातिना रुस र अफ्रिकाका बीचका चाहिँ तपाईको सानातिना द्विपक्षीय मामिलाहरू हेर्नु हो भने कुनै पनि क्षेत्र छुटेको छैन हैन जस्तो शिक्षा स्वास्थ्य सुरक्षा प्रविधि व्यापार उत्पादन अथवा चाहिँ खनिज खानी उत्खनन अथवा चाहिँ तपाईको आन्तरिक द्वन्द्व आदि इत्यादि सारा चीजहरुमा चाहिँ सम्झौता भयो द्विपक्षीय पनि गरे सामूहिक रूपमा पनि गरे त्यो के रे स्लाइड लाइनमा बसेर अथवा औपचारिक बैठकभन्दा बाहिर रहेर रुस र विभिन्न खालका अफ्रिकी देशहरूको अलग अलग पनि सम्झौता भयो अब समाचारमा आए अनुसार पूरा समाचार आइसकेको छैन लगभग चाहिँ तपाईको 19 वटा देशहरूले यो 28 तारिखका दिनसम्म हैन तपाईको 19 वटा देशहरूले रुससँग व्यक्तिगत रूपमा छुट्टा छुट्टै सम्झौता गरेका छन् त्यसको पूर्ण विवरण आइसकेको छैन अब त्यसको अर्को एउटा पाटो महत्त्वपूर्ण रणनीतिक पाटो के हो भन्छ भने यिनी सम्झौता बाहेक रुसले अफ्रिकालाई निर्यात गर्दै आएको खनिज उर्वरक हैन जो मिनरल फर्टिलाइजर भन्छ यसको निर्यात 2 गुणा बढाउने अहिले जति गर्दै आएको थियो त्यसलाई डबल गर्ने हैन उर्वरक चाहिँ अफ्रिकामा डबल निर्यात गर्ने रुसले यो वचन दिएको छ अर्को चाहिँ अफ्रिकी देशहरूलाई जो रुसले ऋण दिएको थियो मैले यो 2-3 महिना अगाडि भनेको थिएँ उसै बेला रुसले हामीले 20 अरब चाहिँ हामी मिनाहा गर्छौं अथवा हामीले ऋण चाहिँ फिर्ता लिदैनौं हामीले चाहिँ त्यसलाई चाहिँ मिनाहा गर्यौं भन्ने घोषणा गरेका थिए अहिले 3 अरब थपे 3 अरब थपेर अफ्रिकामा रुसको जो 23 अरब लगानी थियो ऋणका रूपमा त्यो चाहिँ रुसले नलिने चाहिँ तपाईको निर्णय गर्यो
हैन, त्यो मिनाहा गर्ने जुन जुन देशलाई गरेको थियो मिनाहा गर्ने निर्णय गर्यो र 6वटा देशहरूलाई बुर्किना फासो, जिम्बाब्वे, माली, सोमाली, सेन्ट्रल अफ्रिकन रिपब्लिक र इरिट्रिया, यी 6वटा देशहरूलाई प्रत्येक देशमा 25,000 देखि 50,000 मेट्रिक टनको हिसाबले, हैन, न्यूनतम 25 अधिकतम 50, प्रत्येक देशलाई यो अनुपातमा सित्तैमा अनाज पठाउने, ग्रेन भनेको छ हैन। अब मुख्य गरी गहुँ छ त्यहाँ हैन। अब यो मात्रामा 6वटा देशलाई ग्रेन पठाउने, त्यो पनि निशुल्क हैन। 25 देखि 50,000 टन अनाज चाहिँ तपाईको निशुल्क दिने र त्यो त्यहाँसम्म पुर्याउँदा लाग्ने जो ढुवानी खर्च हो त्यो ढुवानी खर्च पनि रुसले बेहोर्ने, यति रुसले चाहिँ तपाईको घोषणा गर्यो। भनेपछि अफ्रिकाका 6वटा देशहरूले जुन अनाज रुसबाट जान्छ त्यो उनको घर आँगनमा पुग्दासम्म चाहिँ उनलाई एक सुका नलाग्ने भयो, ढुवानी खर्च समेत नलाग्ने गरी रुसले चाहिँ सहयोग गर्ने घोषणा गर्यो। अब मैले यसको अलिकति संश्लेषण गर्न खोजेको, पहिलो कुरो हामीहरू जस्तो अमेरिकन र युरोपियन, अब त्यहाँ रुसमा आबेला केही अफ्रिकन नेताहरू बोलेको सुने, रुससँग को जो छलफल र तपाईको उसले गरेको सहयोगबाट प्रभावित भएर, यद्यपि यो सोभियत सङ्घ कालकै चाहिँ कडी हो, यसलाई रुसले पुनर्जीवित गर्न सुरु गर्यो, मात्रै त्यही हो। किन भन्छ भने हिजो पनि अफ्रिकामा सोभियत सङ्घको ठुलो इज्जत थियो, ठुलो सहयोग गरेको हो हैन। अब के होला, उसको राजनीतिक स्वार्थ त भित्र हुने कुरा भयो। अब जस्तो अमेरिकासँगको जो शीतयुद्ध थियो त्यसमा चाहिँ आफ्नो हात बलियो पारे उसको स्वार्थ त हुने भयो, तर प्रत्यक्ष रूपमा कुनै पनि लाभ नलिकन, नाफा नलिकन सोभियत सङ्घले अफ्रिकालाई सघाएको थियो र त्यही कडीबाट अहिले पुटिनले फाइदा उठाइरहेका छन्। किन त्यो लेगेसी बाँकी छ अफ्रिकामा, त्यसले त्यो अहिले जोडियो। त अब यसको महत्त्व के हो भन्छ भने, जस्तो अफ्रिका, मलाई लाग्छ यो सम्झौतापछि अफ्रिका लगभग चाहिँ तपाईको पश्चिमाहरूको हातबाट अब चाहिँ मुक्त भयो भन्छु मैले हैन। जस्तो ल्याटिन अमेरिकालाई चीनले गर्यो नि, जो मोनरो डक्ट्रिन भनेर चाहिँ 1823 देखि नै अमेरिकनहरूले आफ्नो खेलौना बनाइआएको थिए हैन। आफ्नो छातामुनि चाहिँ तपाईको चाहिँ प्रयोग गर्दै आएको थिए, त्यसको अन्त्य गर्यो, बीआरआई परियोजनाले त्यसको अन्त्य गर्यो र अफ्रिकाबाट पनि पश्चिमाहरूको अब लगभग अन्त्य भयो। र अन्त्य यसरी दुःखद खालको हुँदैछ कि मैले भने जस्तो माली लगायतका केही देशहरूमा त फ्रेन्चहरूलाई चाहिँ घेरेर आक्रमण गरेर घोक्राएर निकालेका छन् हैन। 4-5वटा देशबाट फ्रान्स निस्किसकेको छ युक्रेन द्वन्द्वपछि। र यो सम्झौतापछि चाहिँ अब उनीहरू झन् चाहिँ दयनीय अवस्थामा किन पुग्छन् भन्छ भने, अस्ति त्यो सम्मेलनमा आएका एकजना अफ्रिकन, सायद जिम्बाब्वे हो नि कि कहाँको हुन्, जिम्बाब्वेकै जस्तो लाग्छ मलाई, उनी के बोले भन्छ भने युरोपियन र अमेरिकनका 2टा एजेन्डा मात्रै थिए अफ्रिकामा, उनले त्योभन्दा बाहिर हामीसँग कहिले पनि कुरा गरेनन्। एउटा चाहिँ आफू कहाँ भएका शरणार्थी राखिदेऊ, एउटा शरणार्थी हस्तान्तरण गर्ने उनको सधैँभरिको एजेन्डा हैन। उनको देशमा शरणार्थी जान्छ अनि हामी कमजोरहरूलाई चाहिँ तपाईको अलिकति पैसा दिएर फकाएर हामी सुरक्षा दिन्छौँ भनेर संसारभरिका भावाका शरणार्थी हामी कहाँ ल्याएर राखिदिने। एउटा सधैँभरि उनले शरणार्थीको मुद्दामा मात्रै हामीसँग सम्बन्ध राखे र दोस्रो हाम्रो स्रोत प्राकृतिकहरू लुट्नको निम्ति मात्रै राखे। यो 2टा भन्दा 3टा तेस्रो काम अमेरिकन र युरोपियनले कहिले पनि गरेनन्, उनले अस्ति त्यो भने। र अब त्यस्तो अवस्था भोगिरहेका देशहरूको निम्ति रुसको यो सहयोग हैन एउटा चाहिँ युगान्तकारी सहयोगै हुन्छ। मैले भने नि एउटा पाटो त यसको निःशुल्क सहयोग छ, जस्तो अनाजको कुरा भयो, 6वटा देशमा पठाउने भन्ने कुरा भयो। र अब त्यसमा अर्को पाटो के हो भन्छ भने, जस्तो अफ्रिकासँग समग्र क्षेत्रमा अब एउटा योजनाबद्ध एउटा रणनीतिमा चाहिँ तपाईको साझेदारी बढाउने भनेपछि प्रविधिदेखि लिएर विकास निर्माण अथवा प्राकृतिक स्रोतहरू उपयोग सबै क्षेत्रमा रुसी तपाईको प्रवेश भइसकेपछि त्यो नितान चाहिँ लुटमा आधारित हुँदैन, त्यो सबैलाई थाहा छ। जस्तो मैले भने नि, उनले भन्छन् नि, जस्तो शरणार्थी र प्राकृतिक स्रोत लुट्ने भन्दा तेस्रो एजेन्डामा पश्चिमाहरूले कहिले पनि हामीसँग कुरो गरेन भने नि त्यो स्थिति आउँदैन। अर्को यसको भित्री पाटो हैन। अब त्यो कति सत्य हुन सक्छ, मलाई त लाग्छ त्यो सत्य नै हो, धेरै जसो सत्य नै हो। अब रुसले यति व्यापक दायरामा जो हात हालिरहेछ नि, अब यो रुसको आर्थिक सामर्थ्य हो कि होइन भन्ने पनि छ हैन। अब त्यहाँ सम्झौताको सबै विवरण हेर्ने हो
अब भनेपछि यो सामर्थ्य रुसको हो कि होइन भन्ने चाहिँ तपाईँको एउटा शङ्का मान्छेमा उत्पन्न हुनसक्छ होला। भोलि सामर्थ्य पनि बनाउनु त आफ्नो ठाउँमा छ। तर अर्को यसको पाटोबाट मलाई के लाग्छ भन्छ भने विश्वमा जहाँ जहाँ चीन वा रुसले हात हालिरहेका छन् मलाई लाग्छ त्यो समन्वयमै सबै भइरहेछ। त्यसकारणले रुसले जति सम्झौता गर्छ त्यो सम्झौताको अप्रत्यक्ष एउटा पाटो चीन पनि हो हैन। लगानीको कोणबाट हेर्दा अझ विशेष हो भन्छु मैले। र जस्तो सुरक्षा क्षेत्रमा चीनले जहाँ जहाँ हात हाल्छ त्यसको एउटा अदृश्य पाटो रुस पनि हो। किन भन्छ भने सुरक्षा क्षेत्रमा चीनभन्दा रुस नै भरपर्दो हो, सबैको निम्ति रुस नै भरपर्दो हो। त्यसैले गर्दाखेरि भित्र चाहिँ तपाईँको पश्चिमी शक्तिहरूका विरुद्धमा ल्याटिन अमेरिका होस् वा अफ्रिका होस् वा एसिया जहाँ जहाँ चीन पस्छ वा रुस पस्छ अथवा यिनले जो सम्झौता गर्छन् त्यहाँ चाहिँ कुनै न कुनै रूपमा अर्को पक्ष पनि त्यहाँ जोडिएको हुन्छ र यो संयुक्त लडाईँ हो हैन। अहिलेको विश्वको ध्रुवीकरणको सन्दर्भमा संयुक्त लडाईँ हो भन्ने मलाई लाग्छ। त्यसकारणले रुसले 74वटा बुदामा जो सम्झौता गरेको छ त्यसले अफ्रिकाको सिङ्गो कायापलट गर्छ। त्यो सबै विवरण पढ्ने हो भने अफ्रिका महादेशकै कायापलट गर्छ त्यो सम्भावना देखिन्छ। र अब यत्रो दबावका बीच पनि 49 देशहरू जो गए अमेरिकाको CNN भन्ने समाचारले त बडो आश्चर्यपट गरेर माने कसरी उल्टिसकेको छ दुनियाँ त्यसलाई ठ्याक्कै ठम्याउनु पनि उनी सकिरहेका छैनन्। बडो आश्चर्यपट गरेर दक्षिण अफ्रिका जस्तो देशले अमेरिका र युरोपसँग यत्रो दूरी बढाउने आँट कसरी गरिरहेछ, किन गरिरहेछ हैन। बडो अनौठो चाहिँ तपाईँको व्यक्त गरिकन उसले समाचार विश्लेषण छापिरहेछ हैन। र उनको निम्ति अप्रत्याशित हो यो। मैले भने नि युक्रेन द्वन्द्वभन्दा अगाडि जुन परिस्थिति थियो र अहिले आउँदा उनको निम्ति बिल्कुलै अप्रत्याशित हो। अफ्रिका यसरी उठ्ला हैन। त्यसमाथि पनि अरू धेरै मुद्दा छन्। जस्तो उनलाई जे पश्चिमाहरूबाट अलग गर्ने धेरै मुद्दाहरू छन्। जस्तो साउथ साउथ सोलिडेरिटी मैले पहिले भनिसकेको छु। दक्षिण एकबद्धताको एउटा नारा जबरजस्त रूपमा अगाडि बढिरहेछ र त्यो साउथ साउथ भनेको अमेरिका र पश्चिमी युरोपका विकसित देशहरू बाहेक हैन। जस्तो एकछिनले भन्नुहुन्छ भने तपाईँको G7 भन्दा बाहिरका एक दुईटा देशहरू त छन्, त्यो साउथमा एक दुईटा देशहरू छन्। तर मूल रूपमा G7 खास गरेर G7 बाहेकका संसारका सबै देशहरू बीचको एकजुटताको नारा जसरी गइरहेछ नि त्यो नै पश्चिमाहरूको निम्ति सबभन्दा ठुलो समस्या हो। सबभन्दा ठुलो समस्या हो। त्यसमा अहिले चाहिँ यो सम्झौतामा महत्त्वपूर्ण पाटो मैले के देखेँ भन्छ भने रुसीहरूले अफ्रिकनहरूको जो आफ्नोपन, आफ्नो मौलिकता अथवा चाहिँ आफ्नो सभ्यता थियो नि आफ्नोपन त्यहाँ चाहिँ अलिकति उकासिरहेछन्, त्यहाँ प्रोत्साहन दिइरहेछन्। जस्तो मातृभाषाको प्रयोगको कुरो त्यहीबाट आइरहेछ हैन। अफ्रिकाको चाहिँ आफ्नो मौलिकता, आफ्नो प्राकृतिकताको कुरो उनीहरू उठाइरहेछन्, त्यो त्यहीबाट आइरहेछ। यसले चाहिँ तपाईँको पश्चिम विरोधी लडाइँमा एउटा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। किन भन्छ भने सभ्यता, संस्कृति र माने परम्पराहरूको कोणबाट किन अफ्रिकी देशहरू पनि के हुनु भन्छ भने जबरन युरोपियन गएर मारेर दास बनाएर त्यो क्रिस्चियनिटी भनेको जबरजस्ती थोपरेको चाहिँ क्षेत्र हो हैन। पूजक हुन् अफ्रिकनहरू, एकदमै प्राकृतिक मान्छेहरू हुन् हैन। त्यस्तो देशलाई उनीहरूले पुरै दासहरूको देशको रूपमा परिणत गरे। त्यसकारणले अहिले चाहिँ रुसको जो समिट भयो, रुस र अफ्रिकाको समिट भयो, यो चाहिँ युक्रेन द्वन्द्वको सन्दर्भमा, यो विश्व ध्रुवीकरणको सम्बन्धमा निकै ठुलो र गुणात्मक रूपमा चाहिँ एउटा फड्को हानेको एउटा शिखर सम्मेलन बुझ्छु मैले र पश्चिमाहरूको निम्ति ठुलो प्रहार हो यो हैन। अब एउटा सिङ्गो महादेशबाट लगभग उनको हात कटिसकेको बुझ्छु मैले होला। अब युरोपियन अफ्रिकनसँग पनि केही सम्झौता त हुन्छ नै, सबैका छन् त्यहाँ पनि। जस्तो व्यापारिक सम्झौता छन्, कुनै चाहिँ युरोपियन अमेरिकनका कतै लगानी पनि होलान् आदि इत्यादि। तर अब यो चाहिँ गौण किन भयो त भन्छ भने जस्तो यो सम्झौतामा जो राजनीतिक चाहिँ प्रतिबद्धता, राजनीतिक चाहिँ एउटा सहमतिको नाममा जुन बुदाहरू तपाईँ पढ्नुहुन्छ त्यहाँ त्यसले के देखाउँछ भन्छ भने आधारभूत कुरामा अफ्रिकनहरू रुससँग गएर उभिसके हैन। अब बाँकी व्यापार भने त के भन्छ भने तपाईँ हामीलाई फाइदा हुन्छ भने कुनै देशसँग गर्ने हो, आर्थिक रूपमा फाइदा हुन्छ भने गर्ने हो, फाइदा हुन्न भने नगर्ने हो हैन। यो व्यापारिक कुरा भयो।
हैन केही ठाउँमा लगानीका कुराहरू पनि भए त्यो जलाई पनि गर्न दिने भयो जस्तो रुस र अमेरिकाका बीचमा अहिले पनि चलिरहेछ लगानी चलिरहेछ व्यापार चलिरहेछ युरोप र रुसका बीचमा पनि चलिरहेछ युद्ध पनि चलिरहेछ यिनी त नाफाको कोणबाट जस्तो पुटिनको रणनीति के देख्छु यत्रो चाहिँ युक्रेनलाई हतियार दिइरहेछन् पैसा दिइरहेछन् तर अमेरिकाको व्यापार अमेरिकाले गर्ने आयात डबल भएको छ रुसबाट 2 गुणा भएको छ अस्ति भर्खरै स्पुतनिकमा चाहिँ समाचार आयो युरोपियनहरूको त्यही हालत छ त अब त्यो किन भन्छ भने जस्तो रसियनको रणनीति के हुन्छ भने जसबाट पैसा लिन्छ आफ्नो सामान बेचेर कारोबार गरेर जसबाट पैसा असुल गरिन्छ नि भुक्तानी लिन्छ नि त्यो पैसा तिनलाई समाप्त पार्न प्रयोग गरिरहेछ रुसले व्यापार गरिरहेछ नत्र पनि त रोक्नु पर्यो नि यत्रो लडाइँमा त रोक्नु पर्यो नि त व्यापार हैन अब त्यत्रो युक्रेनलाई सघाइरहेछ त्यो त बुझ्या छ रुसले तर युरोपियन र अमेरिकनहरूको व्यापारबाट आउने पैसा तिनको चाहिँ वर्चस्व र अस्तित्वलाई सिद्ध्याउने लडाइँमै रुसले प्रयोग गरिरहेछ यस्ता दाउपेच हुन्छन् आर्थिक क्षेत्रमा तर राजनीतिक प्रतिबद्धता भने अर्कै हो वैचारिक राजनीतिक प्रतिबद्धता अर्कै हो जसले मान्छेलाई स्थायी रूपमा एक ठाउँमा उभिने चाहिँ तपाईको आधार बनाइदिन्छ हैन जस्तो मूल्य मान्यताको कोणबाट पश्चिमको विरुद्धमा रुस र अफ्रिका खडा हुनु अथवा चाहिँ तपाईको अहिले चाहिँ जस्तो रुल बेस्ड भन्छन् नि रुल बेस्ड उनको चाहिँ तपाईको सिद्धान्तबाट चल्ने कि राष्ट्रसङ्घका अन्तर्राष्ट्रिय कानुनबाट चल्ने हैन यसमा चाहिँ तपाईको अफ्रिकनहरू रुसको पक्षमै उभिने भनेको त्यो थायी रूपमा पश्चिमकै विरुद्धमा उभिनु हो यस्ता धेरै मुद्दाहरू छन् जो मुद्दामा रुस र अफ्रिका बीचमा सहमति भएको छ त्यसैले यो शिखर सम्मेलनलाई मैले अब यसपछि हैन जो युक्रेन द्वन्द्व एकदमै चर्की पनि सकेको छ र अहिले चाहिँ जस्तो केही उपाय नलागिकन अमेरिकनहरूले जस्तो क्लस्टर बम दिने निर्णय पनि गरे र उनले अहिले घोषणा पनि गरिरहेछन् नि अब युक्रेनले हार्यो पराजय जस्तो सिआइए को चाहिँ भूतपूर्व चिफ नै बोले सिआइए को पदाधिकारी पनि बोले युक्रेनले युद्ध अब जित्दैन उनले बोलिरहेछन् यो सन्दर्भमा अब यो त दुनियाँले हेरिरहेछ संसारले सुनिरहेछ यो सन्दर्भमा अफ्रिका र रुसका बीचको जो अहिले शिखर सम्मेलन हो त्यो निकै ठुलो फड्को हो निकै चाहिँ अगाडिसम्मको फड्को हो र यसले चाहिँ पश्चिमी साम्राज्यवाद युरो र अमेरिकनहरूको जो अत्याचार र लुट हो यसलाई धराशायी बनाउनको निम्ति अब निर्णायक भूमिका खेल्छ किन भन्छ भने अफ्रिका एउटा सेन्टर जस्तो अहिले विश्वभरि चलिरहेको छ नि मल्टी पोलर विश्व भनिरहेछन् रुस र चीनले बहुध्रुवीय विश्व र त्यहाँ पनि भने पुटिनले पनि भने एउटा अलग्गै एउटा ध्रुवको रूपमा एउटा अलग पोलको रूपमा एउटा स्वतन्त्र सेन्टरको रूपमा अफ्रिका उठिसकेको छ अफ्रिकालाई त्यसैगरी उठाउनु पर्छ र एउटा अलग पोलको रूपमा अबको विश्व भूराजनीतिमा अफ्रिकाको निकै ठुलो भूमिका हुन्छ निकै ठुलो महत्त्व हुन्छ र त्यसभित्र अगाडि बढ्नुपर्छ त्यो महत्त्वाकांक्षा जगाइदिएछन् अहिले र अफ्रिका एउटा पोल भइ नै सक्यो त्यसैले विश्वको अब दृश्य के देखियो भन्छ भने इतिहासमा पहिलो पटक जस्तो चाहिँ तपाईको हिजो शीतयुद्धकालमा दुईटा पोल थिए सोभियत संघको पोल र अमेरिकन पोल थिए अब बीचको एक चरण जस्तो आजका दिनसम्म कस्तो देखिन्छ भन्छ भने तीनटा पोल देखिन्छ जस्तो तीनटा महाशक्ति यस्तो देखिन्छ आफ्नो कोणबाट एउटा त पहिलेदेखिको अमेरिका छ एउटा रुसको पुनरोदय भयो र चीन पनि महाशक्ति नै हो अहिले विभिन्न कोणबाट अहिले संसारले इतिहासमा कहिले पनि अनुभव नगरेको हैन त्रिकोणात्मक एउटा महाशक्तिहरूको प्रतिस्पर्धा देखिरहेछ अथवा तीनटा महाशक्तिको उपस्थिति देखिरहेछ जो इतिहासमा कहिले पनि देखिएको थिएन तर यो संक्रमणकालीन अवस्था हो मलाई लाग्छ अब यो संक्रमणकालीन चाहिँ तपाईको अवस्था हो र यो धेरै दिन रहन र विश्व मल्टिपोलर चाहिँ विश्वमा गइ नै सक्यो हैन बहुध्रुवीय भयो र यो संसारको इतिहासमा पहिलो परिदृश्य हुनेछ अब हैन जस्तो ल्याटिन अमेरिका मैले पहिले पनि भनेको छु एउटा पोलको रूपमा अगाडि बढ्ने चाहिँ दिशातिर गइ नै सक्यो अफ्रिका भयो जस्तो आसियान नै एउटा पोल बन्दैछ जो उत्तर पूर्वी चाहिँ तपाईको एसियाका केही देशहरू छन् आसियानमा जोडिएका उनीहरू नै एउटा ध्रुवको रूपमा विकास भइसकेका छन् अथवा एउटा आर्थिक राजनीतिक चाहिँ खम्बाको रूपमा विकास भइसकेका छन् जस्तो मध्यपूर्व त्यही ढङ्गले अगाडि बढिसक्यो हैन अब यो जुन दृश्य छ यो चाहिँ बिल्कुलै नयाँ परिघटना हो र रुस र अफ्रिका बीचको जो शिखर सम्मेलन छ त्यसले यो दिशातिर विश्वलाई अगाडि जाने बाटोलाई एकदमै सहज गरेको छ र यसमा चाहिँ अफ्रिकनहरू एकदम उत्साहित भएको देखिन्छ अब यो चाहिँ पश्चिमाहरूमाथि एउटा ठूलो प्रहार हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।